पावन पर्व नवरात्रिको अवसरमा चौथो दिन शिवशक्ति स्वरूपा भगवती नवदुर्गालाई माँ कुष्माण्डाको रूपमा पूजा अर्चना गरिन्छ। पौराणिक मान्यता अनुसार माँ कुष्माण्डा सूर्यलोकभित्र निवास गर्ने अथवा सूर्यवंशी भएको हुनाले उहाँको प्रभा र कान्ति सूर्य समान देदीप्यमान भएको र उहाँको कान्ति र प्रभा ओज र तेज सूर्य समान दसैँ दिशातिर फैलिएको बताइन्छ। मान्यता छ जब सृष्टिमा चारैतिर अन्धकार छाएको थियो तब माँ कुष्माण्डाले आफ्नो मधुर मुस्कानद्वारा सम्पूर्ण ब्रह्माण्डको रचना गर्नुभएको थियो। त्यसैले उहाँलाई सृष्टिको आदि स्वरूपा आदि शक्ति भनेर मानिन्छ। माँ कुष्माण्डा सिंहमाथि सवार हुनुहुन्छ र माँ कुष्माण्डाका 8वटा हातहरूमा 8 अलङ्कारहरू सुशोभित छन्। उहाँको 8वटा हातहरूमा अष्ट अलङ्कारहरू क्रमशः कमण्डलु, धनुष, बाण, कमल पुष्प, अमृतपूर्ण कलश, चक्र, गदा, जपमाला सुशोभित छन्। माँ कुष्माण्डालाई आफ्नो मुस्कानको कलाद्वारा नयाँ सृष्टिको रचना गर्ने देवीको रूपमा गायन गरिन्छ। माँ कुष्माण्डाले आफ्नो मुस्कानको कलाद्वारा नयाँ सृष्टिको रचना रच्नुभयो। कठिन परिवेशको बावजुद पनि ओठमा मिठो मुस्कान लिएर रचना गर्नु र आन्तरिक गुण र शक्तिहरूलाई जागृत गरेर ती रचनालाई पालना गर्नु यो माँ कुष्माण्डाबाट हामीहरू सबैले लिने प्रेरणा हो। माँ कुष्माण्डाका हातमा भएका अस्त्र शस्त्रहरूको आध्यात्मिक भावलाई बुझ्न जरुरी छ। उहाँको हातमा भएको कमलको फुलले यस दुःखमय र विषय विकारले पूर्ण भएको संसारबाट अलिप्त, अनासक्त र अप्रभावित रहनु पर्दछ भन्ने भावलाई जनाउँदछ। यसै गरी उहाँको हातमा भएको जपमालाले निरन्तर परमात्माको स्मृतिमा रहनु पर्दछ भन्ने जनाउँदछ। यसै गरी उहाँको हातमा भएको कमण्डलु ज्ञान र योगलाई सञ्चित गर्ने दिव्य पात्र रूपी बुद्धि हुनुपर्दछ। दिव्य बुद्धिमा नै परमात्माको ज्ञान र योग साधना सञ्चित हुन सक्दछ भन्ने भावलाई जनाउँदछ। माँ कुष्माण्डाको हातमा भएको धनुष आध्यात्मिक दिव्य पुरुषार्थ र अभ्यासको प्रतीक हो भने बाण त्यो धनुषको माध्यमबाट परमात्मालाई लक्ष्य बनाएर परमात्मालाई भेदन गर्ने ज्ञानको प्रतीक हो। माँ कुष्माण्डाको हातमा भएको जपमाला परमात्मा शिव भगवानको निरन्तर स्मृति गर्नेको प्रतीक हो। अमृतले भरिएको कलश परमात्माले दिएको दिव्य ज्ञानलाई बुद्धिरूपी कलशमा सञ्चित गरेर अज्ञान अन्धकारमा मूर्छित भएका जीवात्मालाई दिव्य ज्ञान रूपी अमृतले सुर्जित गर्नु अथवा जगाउनुको प्रतीक हो। यसै गरी उहाँको हातमा भएको चक्रले सृष्टिको आदि मध्य अन्त्यको ज्ञानलाई जान्नु र कुनै पनि कर्म गर्दा कर्मको आदि मध्य अन्त्यलाई सोचेर कर्म गर्नुको प्रतीक हो। उहाँको हातमा भएको गदाले पञ्चविकार, पञ्च प्रकृति र पञ्च इन्द्रियमाथि परमात्माको ज्ञान र ध्यानबाट त्यसमाथि जित प्राप्त गर्नेको प्रतीक हो। माँ कुष्माण्डाको सिंहमाथि सवारले जीवन सङ्ग्राममा साहस र निर्भयताको आधारमा विजय प्राप्त गर्नुपर्दछ भन्ने भावलाई जनाउँदछ। यसरी ज्ञान, गुण, शक्ति र वरदान रूपी अस्त्र शस्त्रहरूलाई धारणा गरी आत्मामा अन्तर्निहित दुर्भावना, दुर्गुण र दुराचार जस्ता आसुरी प्रवृत्तिमाथि संहार गरी नयाँ जीवनको सुरुवात गर्नु र नयाँ सृष्टिको रचना गर्नु नै माँ कुष्माण्डाको आह्वान गर्नु हो।
नवरात्रिको चौथो दिन माँ कुष्माण्डाको स्मृतिसँगै आज हामी आत्माको अन्तर्निहित शक्ति, सृजना गर्ने शक्ति र पालना गर्ने शक्तिलाई पहिचान गरी जागृत गर्नेछौँ र यो शक्तिको आह्वान गर्नेछौँ र यो शक्तिको लागि अभ्यास पनि गर्नेछौँ। आमाले सन्तानको रचना गर्नुहुन्छ। सयौं पीडाको बावजुद पनि आफ्ना सन्तानलाई देखेर मुस्कुराउनुहुन्छ। साथै खुसी उमङ्ग उत्साहले जीवनभरि पालन पोषण गर्नुहुन्छ। आमा एकातिर प्रेम स्नेह र करुणाको खानी हुनुहुन्छ भने अर्कोतर्फ निर्भयता धैर्य र पराक्रमको सागर हुनुहुन्छ। यसरी आमाले यी दुईवटा शक्तिको सन्तुलनबाट आफ्नो रचनाको सञ्चालन र व्यवस्थापन गर्नुहुन्छ। यसै गरी शिवशक्ति स्वरूपा नवदुर्गा देवीका विभिन्न रूपहरूमा माँ र शक्तिको महान सन्तुलन देखिन्छ। एकातर्फ माँ बनेर आफ्ना भक्तहरूको रक्षा गर्नुहुन्छ भने अर्कोतर्फ शक्ति बनेर विषय विकारहरूमाथि संहार गर्नु शिवशक्ति स्वरूपा देवीहरूको महान विशेषता हो। यसरी माँ कुष्माण्डाले विपरीत र विषम परिस्थितिमा पनि भगवान शिवले दिनुभएको आदेश निर्देशन अनुसार नयाँ सृष्टिको रचना गर्नुभयो भने अर्कोतिर परमात्माले दिएको दिव्य ज्ञान गुण र वरदानलाई संसारभरि प्रसारण गर्नुभयो। यसरी माँ कुष्माण्डाले जस्तै ज्ञान गुण शक्ति र वरदानलाई धारणा गरेर आफ्नो रचना रच्नु पर्दछ र आफ्नो रचनालाई माँ कुष्माण्डाले जस्तै शक्तिलाई धारणा गरेर विकार विसङ्गतिमाथि संहार गरेर परमात्माको दिव्य ज्ञान र गुणले आफ्नो रचनाको पालन पोषण गर्नुपर्दछ। साथै यो दुःख र दर्दमय संसारबाट आफ्नो रचनालाई अलिप्त अनासक्त र निर्लिप्त रहने शिक्षा दिनुपर्दछ ताकि उनीहरू जीवनमा सुख शान्ति र प्रसन्नताको अनुभूति गर्न सकुन्। ओम शान्ति। म शिवशक्ति स्वरूपा माँ कुष्माण्डा हुँ। ज्ञान गुण शक्ति र वरदान रूपी अस्त्र शस्त्रहरूद्वारा आन्तरिक सम्पूर्ण आसुरी दुर्गुणहरूलाई समाप्त गरेर एक नयाँ सृष्टि रचना गर्ने म सृजना र पालनाकी आदिशक्ति देवी माँ हुँ। सूर्य समान देदीप्यमान ज्ञानको आधारमा लक्ष्यमा ध्यान केन्द्रित गरेर एक रस र श्रेष्ठ स्थितिलाई प्राप्त गर्ने म महान आत्मा हुँ। म आत्मामा एकातर्फ प्रेम स्नेह र करुणाको खानी छ भने अर्कोतर्फ पराक्रम धैर्यता र निर्भयताको सागर छ। यी दुवैको सन्तुलनद्वारा एक माँ बनेर म आफ्नो घर परिवार कार्यक्षेत्र लगायत सम्पूर्ण रचनाको सञ्चालन र व्यवस्थापन गर्नेछु। आफ्नो रचनालाई भौतिक सामर्थ्यको साथसाथै यस सांसारिक दुनियाँको दलदलबाट अलग कमल पुष्प समान पवित्र र अनासक्त बनाउने मार्गदर्शन र मनोबल प्रदान गर्नेछु। ओम शान्ति।